वेलकम टू केमिस्ट्री क्लास, वेलकम टू केम बायो लेक्चर्स। आज हामी इलेक्ट्रोनिक कन्फिगरेसन 1 देखि 30 सम्मको इलिमेन्टको लागि हामी इलेक्ट्रोनिक कन्फिगरेसन पढ्न गइरहेका छौँ र यसमा हामी फर्स्टमा इलेक्ट्रोनिक कन्फिगरेसनको लागि 1s 2s 3s 4s 5s 6s 7s यसरी लेखौँ र यसमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हामीले इनर्जीको इन्क्रिजिङको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा इनर्जी इन्क्रिजिङ आधारमा चाहिँ हामी इलेक्ट्रोनहरु चाहिँ भर्दै जाने हो र अर्बिटलहरुमा फिक्स गर्दाखेरि चाहिँ इलेक्ट्रोन राख्दाखेरि हामी हन्स रुललाई सपोर्ट गर्छौं। सो हामीले यहाँनिर 1s 2s 3s 4s 5s यसरी हामी लेख्दै गयौं। 1s मा 1p हुँदैन, 1s मा 1p हुँदैन, p काबाट स्टार्ट हुन्छ, p 2p बाट स्टार्ट हुन्छ, सेकेन्ड सेलमा p सेल हुन्छ, p सब सेल हुन्छ। सो यहाँनिर 3p 4p 5p 6p यसरी चाहिँ हामी लेख्दै जान्छौं। 2p पछि 2p मा 2p आइसकेपछि अब यहाँनिर 2d हुँदैन, d कहाँ हुन्छ भन्दाखेरि थर्ड सेलमा हुन्छ, थर्ड पिरियडमा आएपछि d हामी भेटाउँछौं र यहाँनिर हामी लेख्छौं 3d 4d 5d ओके। र त्यसपछि गएर 3d आइसकेपछि यहाँनिर 4f आउँछ ओके, 5f आउँछ। यसरी हामी इलेक्ट्रोन कन्फिगरेसनलाई यसरी पहिला देखाऊँ र देखाइसकेपछि यसमा हामी कन्फिगरेसन गर्दाखेरि चाहिँ यसरी हामी हेर्नुपर्छ। 1s फर्स्टमा 1s आउँछ, त्यसपछि 2s माथिबाट तल तान्ने, त्यसपछि के आउँछ भन्दाखेरि 2s पछि 2p आउँछ अनि बल्ल 3s आउँछ ओके। त्यसपछि 3p आउँछ, 4s आउँछ, त्यसपछि गएर 3d आउँछ, 4p आउँछ र 5s आउँछ ओके। यसरी नै हामी चाहिँ कन्फिगरेसन भर्दै जान्छौँ, इलेक्ट्रोनलाई चाहिँ यसरी भर्दै जान्छ ओके। र अब यहाँनिर मैले 30 सम्मको कन्फिगरेसन लेख्नु पर्यो भने मैले फर्स्टमा लेखेँ 1s 2 2s2 30 सम्म लेख्दाखेरि 30 इलेक्ट्रोन्स हामीले देखाउनु पर्यो। सो 1s2 2s2 त्यसपछि 2p, p मा कतिवटा इलेक्ट्रोन अटाउँछ, 6 वटा इलेक्ट्रोन अटाउँछ। 2p पछि के आउँछ 3s2 ओके। 3s पछि के आउँछ, 3s पछि आउँछ 3p 3p 6, 3p पछि आउँछ 4s, s मा कतिवटा दुईटा, त्यसपछि 4s पछि कति आउँछ, यहाँ कतिवटा इलेक्ट्रोन भयो हामी काउन्ट गर्न सक्छौं, यहाँ कतिवटा इलेक्ट्रोन भयो 20 वटा इलेक्ट्रोन भएको छ। र यहाँनिर 3d आइसकेपछि d मा 10 वटा इलेक्ट्रोन अटाउँछ ओके, d मा कतिवटा इलेक्ट्रोन अटाउँछ 10 वटा। यो चाहिँ हाम्रो टोटल भयो 30 इलेक्ट्रोन्सको लागि, यो 30 इलेक्ट्रोन्सको लागि। सो हामी 30 एलिमेन्ट्समा मात्र हेर्ने छौं, फर्स्ट 30, त्यही भएर यहाँनिर सम्म मात्र हामी कन्फिगरेसन अहिले हेर्ने छौं ओके। र यहाँनिर s मा दुईटा इलेक्ट्रोन, p मा 6 वटा इलेक्ट्रोन, d मा 10 वटा इलेक्ट्रोन र यहाँनिर 14 इलेक्ट्रोन यसरी हामी देखाउँछौं। s मा 2 वटा इलेक्ट्रोन अटाउँछ, p मा 6 वटा, d मा 10 वटा र f मा 14 इलेक्ट्रोन। र sp-df मा जस्तै s भनेको एउटा अर्बिटल हुन्छ, s अर्बिटलमा एउटा अर्बिटल हुन्छ, s सबसेलमा एउटा अर्बिटल हुन्छ, p सबसेलमा कतिवटा अर्बिटल हुन्छ, p सबसेलमा 6 वटा इलेक्ट्रोन अटाउँछ र यसमा हुन्छ 3 वटा अर्बिटल। d मा कतिवटा अर्बिटल हुन्छ, d मा हुन्छ हामीसँग 1 2 3 4 5 वटा अर्बिटल हुन्छ र त्यस्तै गरी f मा हुन्छ 7 वटा 1 2 3 4 5 6 7 ओके। र यहाँनिर इलेक्ट्रोन भर्दाखेरि जस्तै यहाँनिर दुईटा इलेक्ट्रोन एउटा अर्बिटलमा दुईटा इलेक्ट्रोन अटाउँछ, p मा 1 2 3 4 5 6 ओके। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10, यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ओके। यहाँनिर दुईटा इलेक्ट्रोन, यहाँनिर 6 इलेक्ट्रोन, यसमा हुन्छ d मा कतिवटा हुन्छ 10 वटा इलेक्ट्रोन र f मा हुन्छ 14 इलेक्ट्रोन ओके। सो हामी इलेक्ट्रोन भर्दाखेरि sp-df मा यसरी भर्ने छौं। सो अब स्टार्ट गरौँ हाइड्रोजनबाट ओके। हाइड्रोजनबाट स्टार्ट गरौँ। हाइड्रोजन भनेको इलिमेन्ट, हाइड्रोजन इलिमेन्ट भनेको एटोमिक नम्बर 1 मा पर्छ हाइड्रोजन ओके, हाइड्रोजन। सो इलेक्ट्रोन कतिवटा छ यसमा, एउटा छ। सो हामी लेख्छौं फर्स्टमा 1s एउटा मात्र इलेक्ट्रोन छ, कन्फिगरेसन के भयो त 1s 1 भयो। सेकेन्डमा छ हामीसँग हेलियम, हेलियमको लागि के भयो त 1s 2 भयो, दुईटा इलेक्ट्रोन छ, फिनिश्ड भयो। त्यसपछि गएर लिथियम छ हामीसँग, लिथियम भनेको एटोमिक नम्बर 3, इलेक्ट्रोन कतिवटा हुन्छ 3 हुन्छ। सो 1s2 लेख्छौं, पहिला 1s2 लेख्छौं
अब दुईटा इलेक्ट्रोन, अब एउटा इलेक्ट्रोन चाहियो, 1s पछि के आउँछ त 2s आउँछ, 1s पछि 2s र 2s मा दुईटा इलेक्ट्रोन अट्छ, तर हामीसँग अब एउटा इलेक्ट्रोन मात्र बाँकी छ। सो कन्फिगरेसन के भयो त 2s1 भयो। 4 मा जाउँ, लिथियम पछि के आउँछ बेरिलियम, बेरिलियमको लागि 4 इलेक्ट्रोन 1s2 2s2। त्यस्तै गरी 5 मा जाउँ, बेरिलियम पछि के आउँछ त बेरिलियम पछि बोरोन आयो, बोरोनमा 5 वटा इलेक्ट्रोन 1s2 2s2 यो भयो 4 वटा इलेक्ट्रोन। 2s पछि के आउँछ 1s पछि 2s, 2s पछि के आउँछ 2p आउँछ, 2p आउँछ, 2p मा कतिवटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन। ओके, यसरी कन्फिगरेसन गर्दै जाउँ। 6 मा जाउँ, कार्बनमा, कार्बन कुन छ 1s2 2s2 कतिवटा इलेक्ट्रोन 6 वटा, 4 वटा भयो, यहाँनिर 5 वटा छँदैछ अलरेडी, यसमा एउटा इलेक्ट्रोन थपिदिउँ। त्यस्तै गरी 7 मा जाउँ, कार्बन पछि के आउँछ नाइट्रोजन आउँछ, 1s2 2s2 2p के हुने भयो त 3 हुने भयो। कन्फिगरेसन यसको के हुने भयो त 2p 3 हुने भयो लास्टमा। 8 मा छ, 8 मा छ अक्सिजन, अक्सिजनको लागि 1s2 2s2 2p कतिवटा 8 वटा इलेक्ट्रोन, 4 इलेक्ट्रोन भनेपछि यहाँनिर 4 इलेक्ट्रोन। ओके, त्यसै गरी 9 मा छ हामीसँग। ओके, त्यसपछि 9 मा छ, ओके 9 मा लेखौँ, 9 मा छ हामीसँग फ्लोरिन, फ्लोरिनको लागि 1s2 2s2 2p कति हुने भयो 5 हुने भयो। ओके, त्यसपछि आउँछ 10 मा नियोन, नियोनको लागि के हुने भयो 1s2 2s2 2p6। ओके, नियोन भनेपछि हाम्रो नोबल ग्यास भयो, यसको कन्फिगरेसन p6 रहेछ। आउटर कन्फिगरेसन के छ स्टेबल छ, भनेको p6 कन्फिगरेसन फुलफिल छ भने स्टेबल हुन्छ, हाफ फिल छ भने स्टेबल हुन्छ। कन्फिगरेसन यदि फुलफिल छ भने के हुन्छ त्यो इलेक्ट्रोनिक कन्फिगरेसन फुलफिल छ भने के हुन्छ स्टेबल हुन्छ, अथवा हाफ फिल छ भने पनि के हुन्छ त स्टेबल हुन्छ। यदि अर्बिटलमा इलेक्ट्रोन पार्शियल्ली फिल्ड छ, पार्शियल्ली फिल्ड छ, पार्शियल्ली फिल्ड भन्दा हाफ फिल के हुन्छ स्टेबल हुन्छ, हाफ फिल, हाफ फिल भन्दा के हुन्छ त फुल फिल के हुन्छ त मोर स्टेबल हुन्छ। ओके, स्टेबिलिटी, त्यो एलिमेन्टको स्टेबिलिटी हामी यसरी देखाउँछौँ। अब नियोनसम्म हामीले गरिसक्यौँ। सो नियोनसम्म हाम्रो के आयो त 1s2 2s2 2p6। सो नियोन कुन ब्लकमा पर्छ भन्दाखेरि पी ब्लकमा, आउटर इलेक्ट्रोन कहाँनिर छ पी ब्लकमा छ, आउटर इलेक्ट्रोन कहाँ छ पी ब्लकमा छ फ्लोरिनको। सो फ्लोरिन कहाँ पर्यो त पी ब्लकमा पर्यो। अनि नियोन पछि आउँछ हामीसँग सोडियम आउँछ, सोडियम कतिमा पर्छ एटोमिक नम्बर 11। सो यसमा इलेक्ट्रोन कतिवटा हुन्छ 11, 1s2 2s2 2p6 कतिवटा भयो 10 वटा भयो। अब यसमा हामी 2p पछि के लेख्छौँ 3s लेख्छौँ, 3s1। 12 मा आउँछ हामीसँग म्याग्नेसियम। ओके, म्याग्नेसियममा के भयो त 1s2 2s2 2p6 यहाँसम्म भयो, 3s के हुने भयो 2 हुने भयो। ओके, त्यस्तै गरेर 13 मा लेख्छौँ हामी आल्मुनियम, एटोमिक नम्बर आल्मुनियमको कति छ 13 छ, र यसमा सेम हुने भयो 3s2 हुने भयो, 3s2 भनेपछि 12 भयो। अब 3s पछि के आउँछ त 3p1 आउँछ। ओके, आल्मुनियम पी ब्लकमा पर्छ, म्याग्नेसियम यास ब्लकमा पर्छ, सोडियम यास ब्लकमा पर्छ। यस, र यहाँनिर सबभन्दा म्याक्सिमम नम्बर कति छ हेरौँ, म्याक्सिमम नम्बर हेरौँ। जस्तै सोडियममा म्याक्सिमम यो अगाडिको नम्बरलाई हामी प्रिन्सिपल नम्बर भन्छौँ, प्रिन्सिपल क्वान्टम नम्बर भन्छौँ। ओके, प्रिन्सिपल क्वान्टम नम्बर सबभन्दा धेरै कति छ 3 छ भने चाहिँ थर्ड सेलमा पर्छ, थर्ड पिरियड भयो। यसको प्रिन्सिपल क्वान्टम नम्बर म्याक्सिमम 3 छ, थर्ड पिरियडमा पर्यो। आल्मुनियम छ, यसको म्याक्सिमम कति छ 3 छ, थर्ड पिरियडमा पर्यो। त्यस्तै गरेर कन्फिगरेसन हेर्छौँ, p1 छ 13, s2 छ सेकेन्ड ग्रुप भयो, s1 छ फर्स्ट ग्रुप भयो। ओके, यसलाई हामीले अगाडिको क्लासमा पनि हेरिसकेका छौँ। सो यहाँबाट हामी 14 15 यसरी चाहिँ लेख्दै जान सक्छौँ, 14 15 16 17। ओके, एकैचोटि म 17 मा पुगेँ। अब 17 मा छ हामीसँग क्लोरिन। ओके, क्लोरिनलाई हेरौँ। अब क्लोरिन 17 मा छ क्लोरिन, क्लोरिनको कन्फिगरेसन 1s2 2s2 2p6 3s2 कतिवटा इलेक्ट्रोन भयो 12 वटा भयो यहाँसम्म। त्यसपछि 12 पछि हामीलाई 17 वटा इलेक्ट्रोन चाहिएको छ, 3p कति हुने भयो 5 हुने भयो। ओके, 18 मा छ आर्गन छ, नोबल ग्यास हो यो नि, 1s2 2s2 2p6 3s2 3p6। पीमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन अटाउँछ 6। ओके, र 3p6 भनेपछि यो के भयो त कम्प्लिट भयो। ओके, त्यसपछि गएर 19 मा छ पोटासियम, यहाँसम्म कम्प्लिट भयो, यहाँसम्म के भयो त कम्प्लिट भयो, आर्गनसम्म
कम्प्लिट भयो। अब 3p पछि के आउँछ 4s1 आउँछ। ओके भनेपछि के सेल जुन सरी पोटासियम छ, पोटासियम कुन पिरियडमा पर्ने भयो त यो नम्बर म्याक्सिममको चाहिँ यहाँनिर 4 छ, अगाडि 3 थियो 2 थियो 1 थियो होइन, यहाँनिर 4 छ। सो यो कुन सेलमा पर्ने भयो 4वटा सेलमा हुन्छ। यो केमा कतिवटा सेल हुन्छ 4वटा सेल हुन्छ र पिरियड के हुन्छ त 4th पिरियड हुन्छ। S1 छ भने फर्स्ट ग्रुप, S2 छ भने सेकेन्ड ग्रुप, P1 छ भने थर्ड ए ग्रुप, ओके P2 छ भने IVA ग्रुप। यस त्यसरी हामी हेर्दै जान्छौँ। 20 मा छ हामीसँग क्याल्सियम छ, एटोमिक नम्बर 20 छ, इलेक्ट्रोन 20वटा इलेक्ट्रोन भयो, कन्फिगरेसन सेम भयो, यहाँनिर के भयो त 4s2 भयो। ओके अब 4s मा पनि सकियो इलेक्ट्रोन, यहाँ 4s सम्म के भयो त 20 भयो। अब त्यसपछि हामी हेर्छौँ 21 स्क्यान्डियम भन्छौँ र यहाँनिर 1s2 2s2 2p6 3s2 3p6 4s2। अब यहाँनिर 20वटा इलेक्ट्रोन भयो, यसमा 21वटा इलेक्ट्रोन छ। 4s पछि के आउँछ 4s पछि के आउँछ त 3d आउँछ। 4s पछि के आउँछ 3d आउँछ 3d1। यस स्क्यान्डियम पछि आउँछ हामीसँग टिटानियम आउँछ। यसमा सेम हुने भयो 4s2 3d2 हुने भयो। त्यसपछि गएर 23 मा आउँछ हामीसँग स्क्यान्डियम टिटानियम, भ्यानाडियम आउँछ, सेम हुने भयो 4s2 3d3 हुने भयो। ओके त्यसपछि अर्को आउँछ हाम्रो अर्को कन्फिगरेसन छ भ्यानाडियम पछि के आउने भयो त क्रोमियम आउने भयो। ओके भेरी इम्पोर्टेन्ट छ क्रोमियमको कन्फिगरेसन, हामीलाई एकदम धेरै याद गर्नुपर्ने हुन्छ क्रोमियमको लागि। क्रोमियम छ हामीसँग 24 क्रोमियम, कन्फिगरेसन यसको सेम हो यहाँनिरसम्म 20 सम्म के भयो त सेम भयो 4s2 3d4 हुनु पर्यो। तर यो के भइदिन्छ त एक्सेप्सन भइदिन्छ, एक्सेप्सन भइदिन्छ यहाँनिर अलिकति चेन्ज भइदिन्छ कन्फिगरेसन 4s2 3d4 नभइकन यो हुँदैन। यसमा के हुन्छ भन्दाखेरि मैले सुरुबाटै लेखेँ 1s2 2s2 2p6 3s2 3p6 4s1 3d5 हुन्छ। ओके 4s1 3d5 हुन्छ। यो पछाडिको कन्फिगरेसन हेर्ने हो भने यो जस्तै यहाँ 4s2 छ भनेको यासमा 2टा इलेक्ट्रोन छ र यसमा के छ पीमा सरी डीमा कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 5 है, यहाँनिर 1 2 3 4। यो डीमा के छ भन्दाखेरि डीमा चाहिँ यो अर्बिटल खाली छ, यो अर्बिटल खाली छ जसले गर्दा यसको स्टेबिलिटी कम हुन्छ। यो स्टेबल हुनको लागि 4sबाट एउटा इलेक्ट्रोन यहाँनिर जम्प गर्छ र यहाँनिर बन्छ 4s, यहाँनिर एउटा इलेक्ट्रोन हुन्छ यो यास भयो। यो डीमा 1 2 3 4 5, डीमा के हुने भयो त 1 2 3 4 5। यो मोर स्टेबल हुन्छ, स्टेबिलिटी गेन गर्नको लागि चाहिँ मोर स्टेबल हुनको लागि यसको इलेक्ट्रोन के हुन्छ त यहाँनिर जम्प हुन्छ। र यो 4s 3d भन्दा अगाडि आएको छ, 4s को इनर्जी 3d को भन्दा कम हुन्छ। यस अफवाह अफवाहले के भन्छ यान प्लस याल रुल भन्छ। हेर यान प्लस याल रुल भनेको यान भनेको चाहिँ अगाडिको नम्बर 1 भयो 2 भयो 3 भयो हैन 4 भयो, यसरी चाहिँ हामी यान भनेको चाहिँ त्यो देखाउँछौँ जसलाई प्रिन्सिपल क्वान्टम नम्बर भन्छ। प्रिन्सिपल क्वान्टम नम्बर भनेको हाम्रो के छ भने 1, याल छ भने 2, जसलाई चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर भन्छ जसले साइज डिटरमाइन गर्छ। र याल भनेको चाहिँ सेप डिटरमाइन गर्ने, याल भनेको के हो सेप डिटरमाइन गर्ने। र यासको लागि यालको भ्यालु 0 हुन्छ, पी को लागि 1 हुन्छ, डी को लागि 2 हुन्छ, यसरी हामी हेर्छौँ। र हामी यसमा क्याल्कुलेट गर्न सक्छौँ कसरी चाहिँ यान प्लस याल रुल फलो गरिरहेछ अफवाह प्रिन्सिपलले। सो इनर्जीलाई कसरी इन्क्रिजिङ अर्डरमा राखेको छ एउटा एक्जाम्पल लिएर हेरौँ हामी। यहाँनिर छ हामीसँग जस्तै 4s र 3d लाई कम्पेयर गरौँ। 4s छ एउटा 3d छ, यसको इनर्जी यान प्लस याल रुल हेर्ने हो भने यान 4s को लागि यान कति छ 4 छ, अगाडिको नम्बर 4 हुन्छ। यास भनेको यालको लागि यासको भ्यालु कति हुन्छ 0, 4 प्लस 0 कति भयो 4 भयो। अब 3d लाई हेरौँ, 3d मा यान प्लस याल हेर्दाखेरि यान छ हामीसँग 3, यस यान इज अ प्रिन्सिपल क्वान्टम नम्बर जसलाई अगाडिको नम्बरलाई हामी प्रिन्सिपल क्वान्टम नम्बर भन्छौँ। र याल भनेको चाहिँ यहाँनिर डी छ, डी को लागि यालको भ्यालु कति हुन्छ 2 हुन्छ, कति आयो 5। त्यही भएर पहिला 4s आयो त्यसपछि 3d आयो। इनर्जीको इन्क्रिजिङ आधारमा चाहिँ अफवाह प्रिन्सिपलले कन्फिगरेसन गरेको हो। सो सबैलाई हामी यसरी कम्पेयर गर्न सक्छौँ कुनलाई अगाडि लेख्ने कुनलाई पछाडि लेख्ने भन्ने कुरा। ओके यसरी चाहिँ हामी कन्फिगरेसन लेख्ने हो। र यो डी ब्लकमा चाहिँ 4s पछि 3d आइरहेछ हैन, हायर नम्बर अफ सेल आइरहेछ अगाडि
पछाडि चाहिँ फेरि भित्रको सेलमा गइरहेछ। त्यही भएर डी ब्लकको कन्फिगरेसनलाई हामी पेनल्टिमेट सेल पनि भन्छौँ, पेनल्टिमेट सेल पनि भन्छौँ। ओके, सो क्रोमियमको लागि एक्सेप्सनल कन्फिगरेसन पनि हामीले थाहा पायौँ। ओके, त्यसपछि क्रोमियम पछि आउँछ हामीसँग क्रोमियम पछि आउँछ म्याग्निज। सो म्याग्निजको हेरौँ, म्याग्निजको लागि कन्फिगरेसन 25। ओके, म्याग्निजको लागि 25 मा के छ हामीसँग म्याग्निज छ। सो म्याग्निजको लागि कन्फिगरेसन हेरौँ, म्याग्निज छ 25 मा कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 4s2 4s2 सम्म हामीसँग कतिवटा इलेक्ट्रोन भयो 20 वटा इलेक्ट्रोन भयो। त्यसपछि आउँछ 3d 5 वटा इलेक्ट्रोन चाहियो 25 को लागि। ओके, सो यो पनि के छ कन्फिगरेसन हाफ फिल छ, स्टेबल छ। ओके, त्यसपछि 26 मा छ हामीसँग म्याग्निज पछि आइरन, 27 मा छ कोबाल्ट, 28 मा छ निकेल, 29 मा छ कपर र 30 मा के छ हामीसँग जिंक छ। ओके, जस्तै आइरनको लागि हामीले हेर्ने भने सेम हुन्छ, यहाँनिर 4s2 3d6 हुन्छ। ओके, 4s2 3d6 हुन्छ। त्यसपछि गएर कोबाल्ट छ, कोबाल्टमा पनि सेम हुन्छ, यहाँनिर 4s2 3d7 भयो। यस, त्यसपछि निकेल छ, निकेलमा पनि सेम भयो 4s2 3d8 एउटा इलेक्ट्रोन बढ्यो। कप्पर छ, कप्परमा के हुन्छ 4s2 3d9 4s2 3d9 हुनुपर्ने, तर यसको एक्सेप्सनल कन्फिगरेसन हुन्छ। हेर, जसरी क्रोमियमको भएको थियो 3d9 छ, यहाँनिर क्रोमियमको 3d4 हुँदाखेरि 3d5 भइदिएको थियो। यहाँनिर 3d9 हुँदाखेरि यसको 3d10 हुन्छ, किनभने यसले नजिकैको कन्फिगरेसन स्टेबल हुन खोज्छ। 4s एउटा इलेक्ट्रोन यहाँ राख्छ र 3d10 भइदिन्छ। यो के भयो त 3d10 भएपछि स्टेबल भयो, यो हाफिल पनि स्टेबल हुने भयो। सो यसलाई हामी यसरी 4s भयो, यहाँनिर हामीसँग 1 2 3 4 5। ओके, यहाँ एउटा दुईटा इलेक्ट्रोन थियो 1 2 3 4 5 6 7 8 9 भएको थियो। ओके, 9 भएको थियो, एउटा इलेक्ट्रोन यहाँनिर अनपेयर थियो। अब यो इलेक्ट्रोन चाहिँ के हुन्छ त यहाँनिर जम्प भइदिन्छ र जसले गर्दाखेरि हाम्रो स्टेबल कन्फिगरेसन हुन्छ। यहाँनिर हाफ फिल भयो। ओके, यहाँनिर 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10। ओके, कन्फिगरेसन के भयो त स्टेबल भयो, 3d10 फुलफिल भयो। डीमा फुलफिल बनाउनु खोज्छ, हाफ फिल बनाउनु खोज्छ। डी अर्बिटल्समा इलेक्ट्रोन्स हाफ फिल अथवा फुलफिल भयो भने त्यो स्टेबल हुन्छ, त्यसको लागि 4sबाट इलेक्ट्रोन लिने अथवा लिने काम गर्छ। सो कप्पर र क्रोमियमको लागि हामीले कन्फिगरेसन एक्सेप्सनल राखेछौँ। सो यसलाई हामी याद गर्नु पर्यो, एक्सेप्सन्स। यस, त्यसपछि आयो हामीसँग जिंक आयो, जिंकको लागि सेम हुन्छ 4s2 3d10। यस, यो कन्फिगरेसन हाम्रो फाइनल्ली यो 30 वटा एलिमेन्टको कन्फिगरेसन चाहिँ यसरी हामी गर्छौँ। ओके, कप्पर पछि के आयो त जिंक आयो। अब त्यसपछि हेरौँ, यहाँनिर कहिलेकाहीँ हामीलाई आयोन्स दिन्छ, आयोन्स दियो त्यसको कन्फिगरेसन कसरी गर्ने। जस्तै पोजिटिभ आयोन्स आउँछ, नेगेटिभ आयोन्स आउँछ। पोजिटिभ नेगेटिभ आयोन्सको लागि कन्फिगरेसन देखाउँदाखेरि हामीले याद गर्नुपर्छ। जस्तै सिम्पली हामी पहिला लेखौँ, जस्तै मैले लेखेँ Na+ लेखेँ, सोडियम प्लस आयोन। यस, सोडियम आयोन छ। खास सोडियमको लागि कन्फिगरेसन हाम्रो के हुन्थ्यो 1s2 2s2 2p6 3s1 हुन्थ्यो, 11वटा इलेक्ट्रोन। जब एउटा इलेक्ट्रोनले लस गर्छ, लस कहाँबाट गर्छ त सबैभन्दा बाहिरको सेलबाट इलेक्ट्रोन लस गर्ने हो। यदि हामीसँग एटमिक स्ट्रक्चर छ, एटमको स्ट्रक्चरमा सबभन्दा बाहिर सेलमा भएको इलेक्ट्रोन लस गर्ने अनि बल्ल भित्र आउने हो। सो 1s2 2s2 सबभन्दा बाहिरको सेलमा भएको इलेक्ट्रोन्स भने 3s1, सो 2p6 3s0 हुने भयो, 3s एउटा इलेक्ट्रोन लस गर्ने भयो। Na+ मा टोटल इलेक्ट्रोन कतिवटा भयो 10 वटा इलेक्ट्रोन भयो। ओके, यानेमा कतिवटा इलेक्ट्रोन छ 11वटा इलेक्ट्रोन छ, 11 इलेक्ट्रोन छ केमा यानेमा। त्यस्तै गरेर अर्को मैले लेखेँ Cl- लेखेँ। Cl मा हामीसँग कन्फिगरेसन हुन्थ्यो 1s2 2s2 2p6 3s2। यस, 3p6 कतिवटा इलेक्ट्रोन भयो 4 6 4 10 11 12 6 18 भयो, 18वटा इलेक्ट्रोन। Cl- मा कतिवटा इलेक्ट्रोन हुन्छ, Cl मा हुन्छ 17वटा इलेक्ट्रोन। Cl- भनेपछि एउटा इलेक्ट्रोन लिन्छ, 18वटा इलेक्ट्रोन हुने भयो। कतिवटा इलेक्ट्रोन हुने भयो 18वटा इलेक्ट्रोन। यहाँनिर कतिवटा इलेक्ट्रोन छ 18वटा इलेक्ट्रोन छ। सो Cl- र आर्गनको कन्फिगरेसन के हुने भयो त
सेम हुने भयो, इलेक्ट्रोनिक कन्फिगरेसन सेम हुने भयो। यो भयो 1 देखि 20 को सम्मको लागि हामी यसरी हेर्छौँ। अब हामी 21 देखि 30 को लागि कन्फिगरेसन हेरौँ। 21 देखि 30 को लागि कन्फिगरेसनमा इलेक्ट्रोनिक कन्फिगरेसनमा हामी आयोनहरुको लागि हेरौँ है त। जस्तै हामीसँग छ Fe प्लस भन्छ, Fe प्लस भन्छ। Fe भनेको के हो त 26 हो, 26 इलेक्ट्रोन हो। जब Fe प्लस आइदिन्छ दुईटा इलेक्ट्रोन यसले लस गर्यो, यसको मिनिङ कतिवटा इलेक्ट्रोन छ 24 वटा इलेक्ट्रोन छ। कतिवटा इलेक्ट्रोन छ 24 वटा इलेक्ट्रोन छ। सो Fe को कन्फिगरेसन हामीसँग 1s2 2s2 Fe को लागि लेखौँ पहिला। Fe को कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 4s2 3d6 यही कन्फिगरेसन थियो। यहाँसम्म 20 भयो, यहाँसम्म 20 भयो, 20 पछि यहाँनिर छ 26 भयो, 26 मा पर्छ। यस एटोमिक नम्बर 26 हो। अब यहाँनिर 26 भयो। अब Fe प्लस भनेको छ भने इलेक्ट्रोन हटाउनु पर्यो। यदि हामीले D बाट दुईटा इलेक्ट्रोन हटायौँ भने यो के हुन्छ रङ हुन्छ, किनकि सबभन्दा बाहिरको सेल भनेको त फोर्थ सेल हो, अनि थर्ड सेल त भित्र हुन्छ। यस यो चाहिँ न्यूक्लियस भयो, प्रोटोन न्यूट्रोन, यो फर्स्ट सेल, यो सेकेन्ड सेल, यो थर्ड सेल। यस त्यसपछि यो के भयो त फोर्थ सेल। इलेक्ट्रोन हटाउनु पर्यो भने हामी फोर्थ सेलबाट हटाउँछौँ अनि बल्ल थर्ड सेलबाट हटाउँछौँ। सो यहाँनिर 4s बाट इलेक्ट्रोन हटाउनु पर्यो। कतिवटा इलेक्ट्रोन हटाउनु पर्यो त दुईटा इलेक्ट्रोन हटाउनु पर्यो। सो यानी 1s2 2s2 2p6 ओके 2p6 3s2 3p6। अब यहाँबाट इलेक्ट्रोन हट्दाखेरि 4s यसलाई हामी नलेखे पनि हुन्छ, दुईटा इलेक्ट्रोन यहाँबाट हट्यो 3d6। यस्तो आयोनलाई हामी भन्छौँ, यो आइरनको Fe प्लस आयो भने यसलाई भन्छ हामी फेरस आयोन भन्छ। ओके के भन्छ हामी फेरस आयोन भन्छ। त्यस्तै गरेर अर्को कन्फिगरेसन आइरनकै लागि Fe प्लस तीनटा इलेक्ट्रोन हटाउनु पर्यो भने चाहिँ कहाँबाट हटाउने भन्दाखेरि यासबाट यहाँनिर दुईटा इलेक्ट्रोन त हट्ने भयो। अब एउटा इलेक्ट्रोन बाँकी भयो हटाउनको लागि, त्यो एउटा इलेक्ट्रोन कहाँबाट हटाउनु पर्यो त अब D मा आउनु पर्यो। सो कन्फिगरेसन मैले एकैचोटि लेखेँ लास्टको 4s0 3d, एउटा इलेक्ट्रोन हटेपछि के हुने भयो त 3d5 हुने भयो। यो चाहिँ के भयो त Fe प्लस यसलाई हामी के भन्छौँ फेरिक आयोन भन्छौँ, फेरिक आयोन। यस फेरस र फेरिकमा फेरस